A very warm good morning. भनेर भन्न त मन थियो तर आजको मर्निङ त्यति गुड छैन. हिजोको हिँडाइले गर्दा यो पाता पाता फर्किन लाग्छ. ढाड एकदमै दुखिरहेको छ. केटाहरूको हालत थकित अवस्थामा छ. पनि एकदमै थकित अवस्थामा छ. सबैलाई पनि नराम्रो देख्यो भनिरहेको थियो. हिजोको हिँडाइले हो त्यो पके पनि. आज चाहिँ डे फोर हाम्रो ट्रेकको. आज चाहिँ हामी फिल्म भन्ने ठाउँ छौँ. फिल्म भन्ने ठाउँबाट चाहिँ अब आज हामी माथि हिँड्छौँ. खुट्टाको पैताला चाहिँ एकदमै दुखिरहेछ. त्यो आगोमा हिँडेपछि दुख्छ नि, त्यस्तो नै पोलिरहेछ. यो दाइले चाहिँ मलाई तोरीको तेल लगाएर मसाज गर अलि निको हुन्छ भन्नुभएको थियो. तोरीको तेल लगाएर मसाज गरेर चाहिँ एकदम अलिकति कम्फोर्ट भइरहेछ. थ्याङ्क्स टु द्याट दाई. यो दाईसँग नि हिजो हामीले रमाइलो गऱ्यौँ. अब हामी चाहिँ यो ठाउँबाट च्यासा खान्छौँ. च्यासा खाएर चाहिँ मासतिर लाग्छौँ. आजको बाटो चाहिँ खासै उकालो चाहिँ होइन, तेर्सो तेर्सै छ भनेर चाहिँ खबर पार्छौँ. लेट्स सी के हुन्छ. यो चाहिँ नेपालको नै सेकेन्ड सबसे लामो सस्पेन्सन ब्रिज हो आफ्टर कृष्णा पर्वत. हेर्न सक्नुहुन्छ. इनकेस इफ यु आर वन्डरिङ कुन खोला तल बगिरहेछ, इट्स बुढी गण्डकी है. कल कल आवाज आइरहेछ. यस्तो तपाईँले गीत सुन्नुभयो होला नि गण्डकीको. कमेन्टमा लेख्नुहोस् है तल. लगभग आधी घन्टा भयो हामी हिँडेको चाहिँ. हामीले चाहिँ अहिले चिसापानी भन्ने ठाउँ क्रस गऱ्यौँ. चिसो होला थाल्यो. अब चाहिँ बाटो चाहिँ तेर्सो तेर्सै छ. खासै डिफिकल्ट चाहिँ छैन, त्यस्तै त्यस्तै टाइपको छ. कति कति चाहिँ उकालो छ तर नट सो डिफिकल्ट. फिल्मबाट हिँडेको चाहिँ हामी लगभग डेढ घन्टा भयो. डेढ घन्टापछि चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ. यो ठाउँमा चाहिँ बोर्ड छ. यताबाट चाहिँ सुम भ्याली जाने बाटो, मासतिरबाट चाहिँ तलबाट चाहिँ लार्किना जाने बाटो. इनकेस इफ युआर वन्डरिङ किन कहाँ हो फिल्म भन्दा, फिल्म भनेर चाहिँ एउटा ठाउँ हो. त्यहाँ चाहिँ पुरानो एउटा मुभीको सुटिङ भएको थियो, पुरै जमानाको एकदम अगाडि ब्ल्याक एन्ड व्हाइट जमाना. त्यसैले त्यो ठाउँको नाम चाहिँ फिल्म भएको रहेछ. त्यसैले फिल्म भनेको हो. सो सुन भ्याली र लार्केला पास यहाँबाट छुटिन्छ. हामी चाहिँ तलतिर जान्छौँ, सुन भ्याली जाँदैनौँ. अब चाहिँ हल्का हल्का उकालो सुरु भइसक्यो. अब हाम्रो दुःखका दिन आउन सुरु गरिसके. खेडाहरू पछाडि छन् एकजना सोल्टी अगाडि, अनि उतापट्टिबाट चाहिँ सुम भ्याली जाने बाटो रहेछ. यो उता सुम भ्याली, यता हामी लार्केला पासपट्टि लाँदैछौँ. बाटो चाहिँ कतै कतै चाहिँ अलि अप्ठ्यारो नै छ, केयरफुल हुनुपर्छ. अनि मेन कुरा भनेको चाहिँ यो दुईवटा बाटो छुट्टिने ठाउँ चाहिँ धेरै रहेछ यतातिर. त्यस्तो केसमा चाहिँ हामीले बोर्डहरूलाई फलो गर्दै हिँड्नुपर्छ. नभए चाहिँ झुक्किएर बाटो रङ बाटोतिर जान सक्ने चान्सेसहरू हुन्छ. चाहिँ बिहानको 9:30 बज्यो. अब चाहिँ हामी नेक्स्ट स्टपमा गएर खाना खान्छौँ. नेक्स्ट स्टप चाहिँ हामीभन्दा लगभग 1 घन्टा जति माथि छ. अब चाहिँ माथि लगभग उकालै हिँड्नुपर्छ.
उकालो एकदमै अन्धेरै घाम पनि एकदमै चर्को लागिसक्यो अहिले चाहिँ घाम चर्को लाग्यो भएर चाहिँ सनस्क्रिन हामीले युज गरिसक्यौँ अनि ब्यागमा चाहिँ बोतलमा ग्लुकोज पनि हालिसक्यौँ अब चाहिँ बिस्तारै ग्लुकोज खाँदै अनि बिस्तारै उकालो चढिँदै गरिन्छ अब खै सनस्क्रिन लायो किन फेर्ने यस्तो जान्छ नि फेरि करिब 3.5 घन्टा हिँडिसकेपछि चाहिँ हामी पेवा भन्ने ठाउँमा आइपुग्यौँ अब चाहिँ हामी यहाँ खानासाना खान्छौँ एकछिन आराम गर्छौँ र आराम गरेर चाहिँ हामी फेरि मासतिर लाग्छौँ अबको मासतिर चाहिँ अलि उकालो छ होला सायद अब हामी जाने बाटो चाहिँ त्यतिर हो साइडमा चाहिँ खोलाको भ्यू सो हामीले चाहिँ पेवा भन्ने ठाउँमा चाहिँ खानासाना खायौँ यहाँ खानाको चाहिँ सादा खानाको 300 रुपिस लियो हाम अनि मटन खाना हुँदो रहेछ या चिकन खाना हुँदो रहेछ मटन खानाको चाहिँ 600 रे अब हामी लाग्छौँ नेक्स्ट स्टपतिर विल मिट अन द वे हामी लगभग आधी घन्टा भयो आधी घन्टा चाहिँ हामी पुरै उकालो नै उकालो हिँडिरहेछौँ घाम एकदमै चर्को लागिरहेछ अनि पसिनाले एकदम जिउ भिजिसक्यो बाटो चाहिँ यत्तिको छ तर उकालो चाहिँ उकालो माथि जाने पनि उकालै छ तर पनि हामी बिस्तारै हिँड्दैछौँ उकालो हिँड्दा चाहिँ खासै हतार गर्नु हुँदैन हतार गर्दा चाहिँ आफूलाई नै गाह्रो हुन्छ त्यही भएर बिस्तारै यो पेसमा कन्टिन्युसली हिँड्ने करिब 5.5 घन्टाको हिँडाइपछि हामी अहिले डेङ आइपुगेका छौँ डेङ गाउँ हेर्न सक्नुहुन्छ यता है एकदम राम्रो छ त्यही माथि हेर्न सक्नुहुन्छ तपाईँले सृङ्गी हिमालयन रेन्ज हेर्न सक्नुहुन्छ ब्युटिफुल ब्युटिफुल माउन्टेन पिक्सहरू त्यहाँ 2-3 माउन्टेन पिक्सहरू चाहिँ देखिन्छ हेर्न सक्नुहुन्छ दुइटा चाहिँ क्लियरली देखिरहेको छ यो चाहिँ सृङ्गी माउन्टेन रेन्ज हो यो डेङबाट एकदम ब्युटिफुल माउन्टेन रेन्ज देखिन्छ त्यसरी तपाईँ यहाँ मनासलु आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ अभियसली स्टे गर्नुहोला ओभरनाइट स्टे थ्याङ्क यू भेरी मच Never minded, never taking whatever you told me.
धेरै बेरको उकालो हिँडाएपछि चाहिँ हामी अहिले रानागाउँ भन्ने ठाउँमा छौँ। डे फोर्थ भयो अहिले। सबसे धेरै उकालो चाहिँ अहिले नै हिँडायो, हामी भर्खर उकालो पार गरेर आइरहेछौँ। अहिले चाहिँ हामी यहाँ छौँ रानागाउँमा। हामी यहाँ फेवा हुँदै यता तलबाट चाहिँ रानागाउँ आइपुग्यो। अब रानागाउँबाट हामी माथि चाहिँ घाप भन्ने ठाउँमा जान्छौँ। घापभन्दा सबले भ्याएसम्म चाहिँ हामी घापभन्दा एक स्टेप यता नै बस्छौँ, नभए चाहिँ आजको बास चाहिँ घापमै हुन्छ। सो अहिले हामी यहाँ छौँ, यहाँबाट बिस्तारी यहाँसम्म पुग्ने हाम्रो टार्गेट रहेको छ। मोडल बनाएको बाहिर केटाहरूले थोडा चाहिँ बाख्राको जस्तो साढे पाँच बज्यो। हामी चाहिँ गाप भन्ने ठाउँमा आइसक्यौँ। आज चाहिँ हामी यहीँ बस्छौँ होला। हामी चाहिँ फिल्म भन्ने ठाउँबाट चाहिँ लगभग बिहान 7 बजीतिर हिँडेको, अहिले 5:30 बज्यो। खाजा खाना गर्दा यताउति गर्दाखेरि चाहिँ लगभग 2 घन्टा जति यताउति भयो होला, नभए चाहिँ हामी हिँडेको हिँडेको र यतिखेर चाहिँ हामी यहाँ आइपुग्यौँ। हामीले बस्न लगाएको लज चाहिँ यही हो। लज यहाँ पनि एफोर्डेबल नै लाग्यो मलाई। यहाँ चाहिँ पर पर्सनको चाहिँ 100 रुपिस मात्र भन्नुभएको छ, अनि त्यसपछि सादा खानाको चाहिँ 300 रुपिस भन्नुभएको छ। सो चिप नै हो। अनि रुम चाहिँ हामीले 2 लियौँ, किनभने एउटा रुममा 2 मात्र खाट रहेछ। यतिखेर चाहिँ रातको 7:30 बज्यो। हामीले चाहिँ खानासाना खायौँ, अब हामी चाहिँ सुत्न लागिरह। आजको डे फोर्थको एक्सपेन्सेसको कुरा गर्नुपर्दा चाहिँ हामी टोटल 3000 मात्र एक्सपेन्स भयो, किनभने हामीले दिउँसो चाहिँ हामीसँगै भएको ड्राई फुडहरू खायौँ। आजको लागि चाहिँ यति। अब हामी भेट्छौँ डे 5 टिल देन, गुड बाई।